I love it more. How about this? I love it. What? Camping. सानो मान्छे पनि मिराजु इनरको आइप्याड छ हामी क्याम्पिङको लागि हिँड्यौ यति भएपछि अगाडि सोल्टी अगाडि युहलमा बुढा क्याम्पिङ टोलीहरू Guys, are you excited? हामी क्याम्पिङको लागि जाँदै स्टिल बाटोमा चाहिँ 2 घण्टा भन्दा बढी भइसक्यो अझै 1 आवर जस्तो देखाएको छ 15 मिनेट गाडी नि हेरिन्छ तर सेतोमा भएर छोड्दियो कस्तो बाटो छ डेन्जर बाटो भयो सानो बाटो altitude. अब हाम्रो इन्ट्री गेटमा यो हाम्रो साथीहरुको गाडी पछाडी पछाडी आउँदै हुनुहुन्छ Part of adventure, man. कति माथि आएछ मम्मी नि to point at me. She accidentally डियर आको क्याम्पिङमा डियर मी आउँदै रहेछ त्यत्रै हुन्छ तेरो टेन्ट यो चाहिँ हाम्रो बिनिताको टेन्ट हो भन्दैछ घुसाउने त्यो पाइपै घुसा यता चाहिँ हामीले बनाउँछौँ यता सोल्टिनाहरूको अब शर्माको चाहिँ यता हुन्छ रातो कार्ड भएनिर चाहिँ असिम पाण्डेको हाम्रो टेन्ट बिनिताको टेन्ट सोल्टिनाको रेडी भयो यता अर्को पनि सोल्टिनाहरूको मेरा दिदीहरूको टेन्ट हजुर हाम्रो रातिको समय पहिलो रात यसरी क्याम्पिङमा यता छिमेकीहरू हाम्रो गाउँलेहरू कता कता छन् त अर्कै गाउँलेहरू छन् तहन हामी 10 लगभग 50 जना आइए सबैजना आफ्नो परिवार रमाइलो गरिराखौँ अब राति भयो ए गाउँ डुल्न हिँड्ने कोही कोही साँझ आएको बेला